सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेर युनिट 3 मेजर्स अफ सेन्टर टेन्डेन्सी, जस अन्तर्गत हामीले योभन्दा अगाडिको क्लासहरूमा पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियो पढिसकेका छौँ। त्यसमा हामीले मिसिङ फ्रिक्वेन्सीहरू कसरी पत्ता लगाउने र पर्सेन्टाइल, डिसाइल, क्वार्टाइलका केही फर्मुलाहरू डिस्कस गर्न सिक्यौँ र पर्सेन्टाइल अन्तर्गतका हिसाबहरू पनि हामीले त्यस अन्तर्गत क्लियरली रूपमा सिकिसकेका छौँ। त्यसैगरी आज हामी पार्ट 4 भिडियोमा के पढ्न गइराखेका छौँ भने कुनै कुनै तपाईँहरूलाई क्लासहरू हुन्छ नि है, यसमा क्लासहरू दिन्छ, त्यो बिगारेर दिएको हुन्छ क्या। जस्तै 0 देखि 10, 10 देखि 20, 20 देखि 30 भनेर भन्दैन, 0 देखि 9 है। त्यस्तै 10 देखि 14, 15 देखि 19 यस्तो भनिदिन्छ, अथवा लेस देन अथवा अप टु भनिदिन्छ। यस्तोमा हामीले के गर्ने भन्ने कुराहरू आजको क्लासमा क्लियरली बुझ्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। ल अब सुरुमा हामी एउटा क्वेसन यहाँबाट गर्छौँ ओल्ड इज गोल्डबाट है। जति पनि बिगारेको छ डाटाहरू, यसमा हामीले सबै क्वेसनहरूलाई आज चुज गरेर हामीले गर्नेछौँ है। ल सुरुमा यो क्वेसन गरौँ है त। सुरुमा हामीले यो क्वेसन गर्छौँ 2070 क्वेसन नम्बर 6 मा दिएको छ है त। यहाँ के भनेको छ भने फ्रम द फलोइङ इन्कम डिस्ट्रिब्युसन भनेको छ। यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा एक नम्बरमा लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल भनेको छ। 2 नम्बरमा हाइएस्ट इन्कम अफ पोरेस्ट 40% अफ पिपल भनेको छ है। त्यसै गरी 3 नम्बरमा के भनेको छ त रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपल भनेको छ है। यो के निकाल्ने भन्ने कुरा मैले अहिले एकछिनमा भनि नै हाल्छु। सुरुमा हामीले के बुझौँ त, यो हेरौँ त, इन्कम भनेको छ आरएस 1000 मा दिएको छ, नम्बर अफ पर्सन्स भनेको छ 0 देखि 4 दिएको छ, अनि 4 देखि नदिएर फेरि 5 देखि 9 दिएको छ, अनि 10 देखि 14, 15 देखि 19, 20 देखि 24। यो पनि एक किसिमको डाटालाई बिगारेरै दिएको हो है। यस्तो खाले एउटा हिसाब हामीले गरिसकेका पनि छौँ है योभन्दा अगाडिको क्लासहरूमा। ल त्यही पनि आज पनि हामी यो खाले हिसाबहरू फर्स्टमा यो गरौँ है त। यस्तोलाई कसरी हामीले बनाउने, डाइरेक्ट लेख्नु त हुँदैन है। ल यो पर्सेन्टाइल अन्तर्गत रिचेस्ट 10%, पोरेस्ट 40%, मिडल 60% भन्यो भने हामीले पर्सेन्टाइल अन्तर्गतका हिसाबहरू हुन्। हामीले के गर्छौँ त यो क्वेसन सारेर एउटा कोलम सिआब भनेर हामीले थपिदिन्छौँ है। अब मैले यहाँ गरेको छु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ 2070 क्वेसन नम्बर 6 मा सुरुमा सोलुसन भनेर लेख्छौँ है। यो अब हेरौँ, यो इन्कम र नम्बर अफ पर्सन्स भन्ने छ नि, यो हामीलाई क्वेसन नै दिएको हो है। अब पर्सेन्टाइल छ भने हामीले निकाल्नु पर्ने छ भने पर्सेन्टाइल अन्तर्गतका हिसाब छन् भने हामीले सिआब भनेर थप्ने मात्रै हो। यो क्वेसन हो, क्वेसन सेम नै सारेको छु मैले है। तर त्यहाँ हेर्न सक्नुहुन्छ यसमा के भनेको छ भने यो नम्बर अफ यो भनेको क्लासहरू भइहाल्यो। यो नम्बर अफ पर्सन्स भनेको याद भयो 160, 200, 430, 140, 70, 160, 200, 430, 140, 70 भनेर यो दिएको छ। तर यहाँनिर मैले त्यो सेम टु सेम सारेन। जस्तै 0 देखि 4 छ नि त, यहाँ त क्वेसनमा के छ त हेर्न सक्नुहुन्छ 0 देखि 4, 5 देखि 9 छ, 10 देखि 14 छ नि त। तर मैले त्यसरी सारेको छैन, त्यसरी सार्न पनि मिल्दैन। यसलाई हामीले सच्याउनु पर्छ है। कसरी सच्याउने भने यहीँनिर टेबलमै सच्याएर लेख्दा पनि हुन्छ, अथवा यहाँ हिसाब गर्ने बेला बनाउँदा नि हुन्छ। यसरी सजिलो हुन्छ है। डाइरेक्ट हामीले के गरिदिने 0 देखि 4, 5 देखि 9 नलेखेर मैले यसरी कसरी लेखेँ भने यो कुरा मैले फेरि बुझाउँछु, अस्तिको क्लासमा बुझाइसकेको छु। क्वेसनमा के छ हेरौँ त, 0 देखि 4, 5 देखि 9, 10 देखि 14 छ, यसरी दिएको छ है। क्वेसनमा कस्तो छ भने है त, क्वेसनमा चाहिँ तपाईँको 0 देखि 4 अनि 5 देखि 9 अनि 10 देखि 14 हो, यस्तो डाटा दिएको छ, यस्तो दिएको छ जति होस् है। अब यसलाई के गर्ने भने 0 देखि 4 छ, 5 देखि 9 छ हो, 0 देखि 4 छ, त्यसपछि 5 देखि 9 छ भने यो 0 देखि 4 छ, त्यसपछि 5 देखि 9 छ भने यो 4 र 5 को दूरी कति छ, 4 र 5 को डिस्टेन्स है त कति छ, 4 देखि 5 एक अङ्कले बढेको छ हो। अब जतिले बढेको छ त्यसलाई 2 ले भाग गर्ने, करेक्सन फ्याक्टर आउँछ कि यहाँबाट है। 2 ले भाग गर्ने कति आउँछ, 0.5 आउँछ। यो चाहिँ के हो त, करेक्सन फ्याक्टर हो। यो त्यहाँ हिसाबमा देखाइराख्नु पर्दैन, जस्ट बुझ्ने हो, गर्ने हो है। कसरी, जस्तै यो 4 छ अनि यहाँ 5 देखि छ भने 4 र 5 को डिस्टेन्स त 1 छ नि त, 1 लाई 2 ले भाग गऱ्यौँ भने 0.5 आउँछ। यो करेक्सन फ्याक्टर हो। अब 0.5 लाई आधार मानेर हामीले डाटालाई कसरी सुधार्ने भने जस्तै 0 देखि 4 छ नि, यो अगाडिको अङ्कबाट यो 0.5 घटाइदिने, पछाडिको अङ्कमा 0.55 जोडिदिने। यसमा पनि त्यस्तै, यसमा पनि त्यस्तै। जस्तै 0बाट 0.5 घट्यो भने -0.5 हुन्छ,
यो भनेको माइनस होइन है, यतिदेखि भन्न खोजेको। अनि 4मा 0.5 जोड्यो भने 4.5 हुन्छ। 5बाट 0.5 घटायो भने 4.5 हुन्छ। 9बाट 9मा 0.5 जोड्यो भने 9.5 हुन्छ। 10बाट 0.5 घटायौँ भने 9.5 हुन्छ। 14मा 0.5 जोड्यौँ भने 14.5 हुन्छ। 0.5 नै जोडेर 0.5 नै किन घटायौँ त? यसरी दुइटैको बिचको डिस्टेन्स 2ले भाग गर्ने 0.5 करेक्सन फ्याक्टर आउँछ है। जस्तै 0 देखि 4 अनि 6 देखि 10 यस्तो छ भने 4 र 6 को डिस्टेन्स 2 हुन्थ्यो। 2ले नै भाग गर्यो भने 1 आउँथ्यो। 2ले भाग गर्ने यसको करेक्सन फ्याक्टर 1 हुन्थ्यो। प्रायः जस्तो हामीलाई 1 को नै ग्याप दिन्छ, करेक्सन फ्याक्टर 0.5 नै हुन्छ है। यसरी हामीले डाटालाई के गर्नु पर्यो त? मिलाएर लेख्नु पर्यो। यी सबैलाई मिलाएर लेखेको है त। अनि एउटा कुरा के हुन्छ भने यहाँनिर जस्तै यो र यो एउटै हुनुपर्छ के, 4.5 4. अनि यो र यो पनि एउटै हुनुपर्छ। अनि यहाँ पनि 14.5 देखि नै आउँछ, यसरी आउँछ है। यो छड्केमा एउटै हुनुपर्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ है, -0.5 देखि 4.5 माइनस किन आयो? 0बाट 0.5 घट्यो भने -0.5 आउँछ है। यो र यो एउटै छ, यो र यो एउटै छ, यो र यो एउटै छ, यो र यो एउटै छ हो। यसरी डाटाहरूलाई हामीले के गर्नुपर्छ? अगाडिको अङ्कबाट 0.5 घटाएर लेख्ने, पछाडिको अङ्कमा 0.5 जोडेर लेख्ने। 0.5 कसरी आयो मैले भनिसकेँ। त्यसपछि यो क्वेसन छ, यो त क्वेसन नै हो है, यो त क्वेसन भइहाल्यो नि त। अब सिआफ पत्ता लगाउने। सिआफ कसरी पत्ता लगाउने भने यो सुरुमा 160 छ, 160 को 160 नै हुन्छ। यो 160 मा 200 जोड्ने 360, 360 मा 430 जोड्ने 790, 790 मा 140 जोड्ने 930, 930 मा 70 जोड्ने 1000 हो। अब यो जम्मै जोडेर जति आउँछ नि, समेसन अफ याफ भन्नु र यान भन्नु एउटै हो, त्यो नै यान हुन्छ है। यो जम्मै जोडेर 1000 आउँछ, यान हुन्छ। अथवा यो जोडेर जति आउँछ त्यो यताको लास्टमा आउनुपर्छ क्या, यो र यो बराबर हुनुपर्छ है। यताको लास्टमा जति आउँछ त्यो नै, यो सबै जोडेर यो लास्टको जति आएन भने हिसाब गलत हुन्छ है। अब यो सिआफ सही गरेका छौँ भने हामीले यो जोडिराख्नु पर्दैन, जस्ट यो जति छ त्यही यान हुन्छ। अथवा यो जोडे पनि 1000 नै आउँछ। यतिसम्म क्लियर भयो है। अब क्वेसनले के निकाल्नु भनेको छ, अब त्यतातिर ध्यान दिनु पर्यो है। यो मैले क्लियरली बुझाइसकेको छु है। तपाईहरूले चाहिँ पार्ट 1 देखि भिडियोहरू हेर्दै जाँदाखेरि बेटर हुन्छ। सिधै पार्ट 4 हेर्नुभन्दा है, त्यही पनि बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ, स्किप नगरिकन भिडियोलाई हेर्नु होला। अब लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपुल भनेको छ नि। अब लोएस्ट पनि भन्यो, रिचेस्ट पनि भन्यो। के हुन्छ भने कहिलेकाहीँ है, यसमा रिचेस्ट भनेको धनी र धनीको कुरा गरेको छ, 2 नम्बरमा गरिबको कुरा गरेको छ है। धनी यस्तो हुन्छ कि जस्तै मानौँ 15 जना धनी व्यक्ति छन् भने धनीमध्ये पनि गरिब हुन्छ नि त। गरिबभन्दा पनि 15 जना धनी मान्छे छन् रे, धनीमध्ये पनि कोसँग पैसा कम छ भनेर हेर्न सक्छौँ नि त हामी। त्यस्तै 15 जना गरिब मान्छे छन्, गरिब 15 मध्ये पनि कोसँग सबैभन्दा बढी पैसा छ, हुन्छ नि त, त्यस्तो हुनसक्छ है। अब त्यसरी बुझ्दा पनि हुन्छ। अब डाइरेक्ट के बुझ्ने भने यहाँनिर एकदमै सजिलो तरिका सिकाउँदैछु मैले। कसरी बुझ्ने भने जस्तै लोएस्ट इन्कम अफ रिचेस्ट 10% भनेको छ नि, एउटा मैले अगाडि नै सिकाइसकेको छु। एउटा कुरा के हुन्छ भने हामीले है त, जस्तै यो पर्सेन्ट अगाडि ठिक के भनेको छ त्यसलाई हेर्ने है। अगाडिको लोएस्ट होस् हाएस्ट होस् केही नहेर्ने। लोएस्ट इन्कम अफ रिचेस्ट 10%, रिचेस्ट 10% भनेको छ नि, पर्सेन्टको अगाडि रिचेस्ट छ भने हामीले 100बाट जाने, पर्सेन्टको अगाडि पोरेस्ट छ भने 0बाट जाने है। अब कहिल्यै पनि 0बाट गयौँ भने 0मा जोड्ने, 100बाट गयौँ भने 100मा घटाउने, यो बुझ्नु पर्यो है। यो पहिलो पोइन्टमा यो बुझ्नुहोस्, 0बाट गयौँ भने जोड्ने, 100बाट गयौँ भने घटाउने। अनि यति बुझिसक्यौँ भने है त, जस्तै मानौँ पास हुन्छ एउटा हो, एउटा फेल हुन्छ। पास भनेको एउटा फेल हुन्छ, एउटा पास हुन्छ हो। फेल भनेको 0, पास भनेको 100। एउटा पोर हुन्छ, एउटा रिच हुन्छ। पोर भनेको 0, रिच भनेको 100, यस्तो बुझ्छौँ क्या हामी है। अब त्यसमा पोर कम्तीलाई 0 मान्ने, बढीलाई 100 मान्ने के। पास र फेलमा पास भनेको 100, फेल भनेको 0 मान्ने। पोर र रिचेस्टमा पोर भनेको गरिब भनेको 0, धनी भनेको धनी भनेको 100 मान्ने। जस्तै तपाईँको म्याक्सिमम र मिनिमम होला। मिनिमम भनेको 0, म्याक्सिमम भनेको 100 मान्ने हो। यो कमलाई 0 मान्ने, बढीलाई 100 मान्ने। एउटा यो बुझ्नुहोस्। एउटा 0बाट गयौँ भने जोड्ने, 100बाट गयौँ भने घटाउने, यो बुझ्नुहोस्। अब क्वेसनमा के भन्यो हेरौँ त। पर्सेन्टको अगाडि हेर्ने, रिचेस्ट 10% भनेको छ नि, रिचेस्ट 10% भनेको छ। पर्सेन्टको अगाडि के भनेको छ? रिचेस्ट भनेको छ। रिच भनेको 0 होला कि 100 होला? 100 होला हो। 100बाट जाने।
अब कति पर्सेन्ट भनेको छ 100बाट गयो भने घटाउने हो कहिले पनि 10% भनेको छ P90 निकाल्ने। कति सजिलो हेर्नु त ए 100बाट किन गयौँ रिचेस्ट पर्सेन्टको अगाडि हेर्ने है फेरि सुरुमा त लोएस्ट इन्कम अफ रिचेस्ट भनेको छ नि त त्यो सुरुको नहेर्ने पर्सेन्टको अगाडि रिच भनेको छ। अब 100बाट जाने 100बाट गयौँ भने घटाउने हो 100बाट कति घटाउने 10% भनेको भएर 10 घटाउने 100बाट 10 घट्यो भने P90 निकाल्ने। त्यस्तै हामीले 2 नम्बर हेरौँ त हाइएस्ट इन्कम अफ पोरेस्ट 40% भनेको छ। पोरेस्ट भनेपछि 0बाट जाने कति पर्सेन्ट भनेको 0बाट गयो भने जोड्नु पर्यो कति पर्सेन्ट भनेको छ 40% भनेको छ त्यस कारणले P40 निकाल्ने है। ल त्यसपछि सीमा 3 नम्बरमा के भनेको छ रेन्ज अफ मिडल अफ है रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपुल भनेको छ रेन्ज निकाल्नु भनेको छ। त्योभन्दा पहिला मिडल 60% भन्यो भने मिडल भन्यो भने के बुझ्ने मिडल है मिडल 60% भन्यो भने मिडल भन्यो भने कहिले पनि जति मिडल यो तरिका फरक छ है यो माथिको अलग भइहाल्यो मिडलको तरिका फरक छ। मिडल भन्यो भने जति भनेको छ मिडल जति पर्सेन्ट भनेको छ त्यसलाई 100बाट घटाउने 100बाट मिडल 60 भनेको छ 60 घटाउने कति आयो 100बाट 60 घट्यो भने 40 आयो। आएको मानलाई 2 ले भाग गर्ने कति आयो 20 आयो है यो तरिका गर्ने। अनि 20 छ भने यो 20 मिडल भन्यो भने दुईटा कुरा पत्ता लगाउनु पर्छ है 20 छ भने यसलाई 0बाट पनि जाने 100बाट पनि जाने 0बाट गयो भने 0 + 20 हुन्छ 100बाट गयो भने 100 - 20 हुन्छ। किन माइनस भयो 100बाट गयो भने माइनस 0बाट गयो भने प्लस नै हुन्छ जहिले पनि 0 + 20 20 हुन्छ P20 पत्ता लगाउने 100 - 20 80 हुन्छ P80 पत्ता लगाउने। जस्तै अर्को इक्जाम्पल दिउँ न है अर्को इक्जाम्पल दिउँ ल मिडल है मिडल ल 50% भन्यो भने के गर्ने 100बाट पहिला 50 घटाउने 50 आयो आएको मानलाई 2 ले भाग गर्ने 25 आयो। अब 25 लाई 0बाट गयौँ भने P25 पत्ता लगाउने अनि 100बाट गयौँ भने P75 भयो 100 - 25 गरेर अनि 0बाट गयो भने 25 भयो 0 + 25 गरेर यो तरिकाले अपनाउन सकिन्छ। अथवा यसको तरिका अर्को पनि त छ नि जस्तै यहाँनिर मैले यो अगाडिको पार्टमा बुझाइसकेको छु। यदि तपाईहरुले अगाडिको पार्ट हेरेर बुझिसकेर यहाँ आउनु भएको छ भने भिडियोलाई स्किप गरेर बढाएर अगाडिबाट हेर्न सक्नुहुन्छ है मैले फेरिबाट बुझाइरहेको छु त्यो कारणले गर्दाखेरि। ल अब अर्को तरिका के छ भने जस्तै मिडल 60% छ भने एउटा बुझ्नुस् है एउटा तरिका बुझ्नुस् दुईटा बुझेर झनै अलमल भइएला। अर्को तरिका के छ भने मिडल 60% भन्यो भने सिधै 60 लाई 2 ले भाग गर्ने 30 आउँछ हो। अब 50 लाई आधार मान्ने 50 बाट 30 घटाउने P20 आउँछ 50 मा 80 जोड्ने 80 50 मा 30 जोड्ने 80 आउँछ P20 र P80 यसरी पनि P20 र P80 यसरी पनि P20 र P80। जस्तै मिडल 50% छ भने अघिको तरिका त मैले भनिसके। अर्को तरिका के सिधै 2 ले भाग गर्ने 25 आयो है अनि यसलाई 50 बाट एकचोटी घटाउने एकचोटी 50 मा जोड्ने 50 बाट 25 घटायो भने P25 50 मा 25 जोड्यो भने P75 यहाँ पनि यही छ यहाँ पनि यही छ जुन तरिका पनि अपनाउन सक्नुहुन्छ है। ल मिडल भने यो कुरा अनि सिंगलको लागि मैले भनिसके पर्सेन्टको ठीक अगाडि हेर्ने है अनि 0 बाट जानुपर्ने छ भने जोड्ने 100 बाट जानुपर्ने छ भने घटाउने 0 र 100 बाट कसरी जाने मैले भनिसके पास र फेलको कुरा गर्छ है रिच र पोर को कुरा गर्छ जे पनि कुरा गर्छ त्यो कमलाई 0 मान्ने बढीलाई 100 मान्ने। ल अब यति कुरा गरिसक्यौं भने हामीले यहाँ 1 नम्बरमा हामीलाई के भनेको छ त 1 नम्बरमा सबैजनाले 1 नम्बरलाई हेर्नुस् लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल भनेको छ नि है। सुरुमा त यो तालिका बनाउने अब यो तालिकालाई आधार मानेर 1 नम्बर 2 नम्बर 3 नम्बर सबैलाई यही तालिकालाई हेरेर सोल्भ गर्ने हो है। ल 1 नम्बरमा के भनेको छ भने जे भनेको छ अगाडि क्याल्कुलेसन अफ भनेर लेख्ने अनि सारिदिने लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल भनेको छ नि त क्वेशनमा के भनेको छ लोएस्ट इन्कम अफ द रिचेस्ट 10% अफ द पिपल भनेको छ यो सारेको सेम क्याल्कुलेसन अफ लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल भनेर सारिदिने। अब एउटा लाइन हुन्छ है यस्तो लाइन हुन्छ नि त यो 100% हो यो सुरुमा एक्स भनेको स्मलेस्ट भ्याल्यु पछाडि एक्सएल भनेको लार्जेस्ट भ्याल्यु हुन्छ। अब रिचेस्ट 10% भन्यो भने कसरी P90 निकाल्ने हामीले कसरी निकाल्ने मैले भनिसके भर्खरै बुझाइसके त्यो कुरा P90 निकाल्ने है त्यो त भर्खर बुझाइसके नि त। अब 90 भनेको यो 0 हो यो 0 हो यो 100 हो 90 भनेको यहाँनिर जति पर्ला नि त हो 100 भन्दा यतातिर पर्ला P90 पत्ता लगाउने यसरी हामीले देखाउँदा बेटर हुन्छ। अब सुरुमा हामीले के गर्छौं भने कन्टिन्युअस सिरिजको लागि नाउ भनेर सुरुमा P90 पत्ता लगाइरा छौं भने P90 क्लास पत्ता लाउनु पर्छ हो P90 क्लास पत्ता लाउनु पर्छ P90 क्लास पत्ता लाउँछौं अनि हामीले एउटा क्लास फाइन्ड गर्छौं त्यसपछि P90 को अर्को फर्मुला लाउँछौं दुईटा फर्मुला लाउनु पर्छ है। ल
P90 क्लास बराबर भ्याल्यु अफ 90n/100th आइटम हुन्छ। अब यो फर्मुलाहरू त धेरै हुन्छ है, कसरी याद गर्ने के गर्ने भन्ने कुराहरू मैले पार्ट 2 भिडियोमा एकदमै क्लियरली बुझाइसकेको छु। कृपया फर्मुलाहरू हजुरहरूलाई थाहा छैन भने त्यो पार्ट हेरेर आउन सक्नुहुन्छ है। ल सुरुको फर्मुला 90n/100 हुन्छ। जस्तै यहाँनिर P80 छ भने 80n/100 हुन्छ, P70 छ भने 70n/100 हुन्छ, P90 भएर 90n/100th आइटम भयो। भ्याल्यु अफ 90, अब यान भनेको त माथि 1000 आएको छ नि त हो, 1000 आएको छ भने 90 × 1000 बाई यान भनेको 1000 अनि अपनमा 100 छ, टिएच आइटम लेख्ने। अनि 90 × 1000 का मुनि 100 गर्दाखेरि के हुन्छ त, यो क्यालकुलेसन गऱ्यौँ भने जस्तै 2 शून्यले 2 शून्यलाई काट्छ, 9 90 10 900 आउँछ। क्यालकुलेसन गर्ने जसरी गर्दा पनि भयो 900 आउँछ। अब के गर्ने भने 900 आयो, यो 900 लाई सियाबमा हेर्ने है। सियाबमा 900 लाई हेर्ने भन्दा पनि 900 को नजिकको ठुलो सङ्ख्या कुन छ त्यसलाई हेर्ने। अब 900 भन्दा ठुला सङ्ख्या कुन कुन छन् त्यो हेरौँ न। यो पनि ठुलो छ, यो पनि ठुलो छ। 900 भन्दा यो त सबैभन्दा, यो तीनवटा त सानो छ, सानोलाई हेर्दै नहेर्ने, ठुलोलाई हेर्ने है। पहिले सानोबाट जाउँ न। ल यो 900 भन्दा सानो हो, यो पनि सानो, यो पनि सानो हो। नजिकको ठुलो 930 छ। 900 भन्दा नजिकको ठुलो त 1000 पनि छ, तर नजिकको ठुलो 930 छ। त्यो कारणले गर्दाखेरि अब यसमा अहिले धेरै केयरमेट गरेन, अरू कुरा पनि निकाल्नु पर्ने छ, न त यसरी लाइन तानिदिँदा नि हुन्थ्यो है। अब यो कुनमा पर्यो त 14.5 देखि 19.5 मा पर्यो। 14.5 देखि 19.5 मा पर्यो। अब हियर भनेर हाम्रो फर्मुलाको लागि याल आवश्यकता पर्छ। याल भनेको यो अगाडिको पार्ट 14.5, याज भनेको 14.5 देखि 19.5 सम्मको दूरी, यसको रेन्ज कति छ त 5 छ हो, अथवा 19.5 देखि 14.5 घटायो भने 5 आउँछ। अब याफ र सियाफ कसरी पत्ता लगाउने भने है, अब यो क्लासमा परेको यहाँ मैले टिक लाछु है। अब यो भनेको त याफ हो, यो सियाफ हो नि त, यो सियाफ हो, यो याफ हो। याफ भनेको यसमा परेको भएर याफ यो नै हुन्छ हो, याफ यो नै हुन्छ। तर सियाफ यो नभएर यसको एक स्टेप माथि हुन्छ। याफ भनेको 140, सियाफ भनेको 790 हुन्छ है। याफ भनेको 140, सियाफ भनेको 790 भयो। वी नो द्याट भनेर अब हामी P90 को फर्मुला, अर्को फर्मुला के लाउँछौँ भने सुरुमा क्लास पत्ता लगाउनलाई यो सानो फर्मुला युज एप्लाई गर्ने। त्यसपछि हामीले के गर्ने त, याल प्लस सेम मिडियनको फर्मुला जस्तै छ नि, यहाँनिर n/2 हुन्थ्यो मिडियनको लागि। यो याल याफ सियाफ याज सबैमा सेम हो। P90 छ भने यहाँनिर जुन 90n/100 भनेको यो पाटो ल्याएर राख्ने हो, 90n/100। जस्तै P80 भनेको छ भने यहाँनिर सबै सेम हुन्छ, यहाँनिर 80n/100 मात्रै हुन्छ। P70 छ भने 70n/100 हुन्छ। याल प्लस 90n/100 माइनस याफ अपन याफ इन्टु याज हुन्छ। याल भनेको 14.5। अब यो 90n/100 भनेको 900 कसरी आयो, यो 90n/100 भनेर हामीले अघि नै 900 पत्ता लगाइसक्यौँ। फेरि त्यहाँनिर 90 × 1000/100 गर्नु परेन, 900 भयो, माइनस सियाफ भनेको 790 छ, 790 भयो। त्यसपछि याफ भनेको 140 भयो हो। अब यो क्यालकुलेसन गर्ने हो, जस्तो तरिकाले गर्दा पनि हुन्छ, यसमा धेरै टाइम वेस्ट गर्नुपर्ने नि केही छैन। 14.5 को 14.5 प्लसको प्लस। अब यहाँनिर मैले कसरी गर्छु भने 900 बाट 790 घट्यो भने 110 आउँछ। 110 ले 5 लाई गुणन गर्यो भने 550 आउँछ है, डिभाइड बाई 140 भयो। अब यता नपुगेर मैले यता लेखेको छु है। अनि यो 14.5 को 14.5 अनि प्लस 550/140 गर्यो भने 3.928 आउँछ है। फिक्स 4 मा लेखेको, फिक्स 2 मा लेख्दा पनि त्यति बिग्रिँदैन, 3.928 आउँछ। अनि 14.5 मा यो जोड्यौँ भने कति आउँछ, 18.428 छ, यो जोड्यौँ भने आउँछ। मैले यहाँनिर इन्टु 1000 किन गरेँ भने क्वेसनमा हामीलाई है इन्कम भनेर इन 1000 मा दिएको छ के। यहाँनिर इन अब आरएस 3वटा शून्यमा दिएको छ, 3वटा शून्य भनेको 1000 हो, 1 लेख्ने अगाडि 1 पछाडि 3वटा शून्य, 4वटा शून्य दिएको छ भने 10,000 ले गुणन गर्ने है। 3वटा शून्यमा दिएको छ, जुनसुकै यो 3वटै एन्सरमा जुनसुकै एन्सर निकालिसक्यो भने 1000 ले गुणन गर्नुपर्छ। अनि गुणन गर्यौँ भने यो यति आउँछ। अब यसको एन्सर कन्क्लुजन कसरी लेख्ने है, कन्क्लुजन पनि कसरी लेख्ने भने क्वेसनमा जे भनेको छ नि, लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल भनेको छ नि, यहाँ मैले पनि त्यही लेखेको छु। लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल भनेको लेखेको छु। सुरुमा द लेख्ने, द त्यसपछि क्वेसनमा जे भनेको छ त्यही, लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल इज आर्यास भनेर लेख्ने। कति आयो त, यो आयो, यो चाहिँ हाम्रो एन्सर भयो है। ल यसको 1 नम्बर यसरी गर्छौँ। अब 1 नम्बर बुझ्नुभयो भने यसको 2-3 नम्बरको लागि त्यति टाइम लगाउनु पर्दैन, मैले अलिकति फास्ट भन्छु है। अब 2 नम्बर हेरौँ त, 2 नम्बरमा के भनेको छ, 2 नम्बरमा के भनेको छ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 2 नम्बरमा
हाइएस्ट इन्कम अफ पोरेस्ट 40% अफ द पिपल भनेको छ भने पर्सेन्टको अगाडि फोर भन्यो भने 0बाट जाने, 0मा 40 जोड्यो भने P40 निकाल्ने हो है। यहाँ पनि सेम छ, क्वेसन क्यालकुलेसन अफ भनेर लेख्ने, क्वेसन सार्ने, हाइएस्ट इन्कम अफ पोरेस्ट 40% अफ द पिपल भनेर लेख्ने है। डाइरेक्ट गरिदिन्छ कसैले, डाइरेक्ट भन्दा यसरी लेख्दा बेटर हुन्छ नि त है। यो भयो। अनि स्मलेस्ट भ्याल्यु यहाँनिर 0 हो, यो चाहिँ 100 बराबर, यो लाइन तान्ने। P40 भनेको यहाँनिर पर्ला नि त, स्केलले नापिराख्नु पर्दैन। जस्तै यो दुईटैको बिचमा 50 पर्ला भने 40 यहाँनिर पर्ला, अलिकति यताउता भयो भने फरक पर्दैन, यसरी देखाइदिने है। अब 40 यता पर्छ भने अब यसमा नाउ अब अघिको जस्तै सुरुमा P40 क्लास पत्ता लगाउने, भ्याल्यु अफ अघि 80 अघि के थियो अरे हाम्रो अघिको उसमा चाहिँ हाम्रो 90 थियो, 90n/100 भएको थियो हो। अहिले 40 छ, 40n/100 आइटम भयो। अनि भ्याल्यु अफ 40n 40 × 1000/100 TH आइटम, भ्याल्यु अफ अब 4 अब यो कसरी आयो, 2 शून्यले 2 शून्यलाई काट्यो, 40.400 TH आइटम। TH आइटम भनेको जस्तै हामी 4th आइटम भन्छौँ नि, त्यस्तै 400th आइटम भन्न खोजेको है। अब 400 छ भने अब यसलाई 400लाई हामीले अघिको यो तालिकामै हेर्ने, 400 को नजिकको ठुलो सङ्ख्या कुन छ। जस्तै अघि हामीले हेरेका थियौँ नि, अघि हामीले जस्तै 900 को नजिकको ठुलो सङ्ख्या 930 परेको थियो भने अहिले 400 पर्यो। यो सुरुदेखि हेर्दै जाने के, सिधै खोज्नुभन्दा यो 400 भन्दा सानो हो, यो पनि 400 भन्दा सानो हो, फर्स्टमा जुन ठुलो आउँछ त्यही हुन्छ। 400 भन्दा ठुलो यो आयो है, यो आयो। 390 आयो भने 390 हुँदैन, 400 भन्दा ठुलै हुनुपर्छ है। 400 भन्दा नजिकको ठुलो के, 400 भन्दा नजिकको ठुलो यो भयो 790 भने यस क्लासमा पर्यो। 9.5 देखि 14.5 मा पर्यो, मैले टिक लगाइदिएँ है, अहिले एकछिनमा हेर्नलाई सजिलो होला भनेर। 9.5 देखि 14.5 मा पर्छ भने 9.5 देखि 14.5 मा पर्यो। अब यसको पनि याल भनेको 9.5, याज भनेको यसको डिस्टेन्स, यसको के अरे दूरी 14.5 बाट 9.5 गऱ्यो भने 5 नै आउँछ। अब याफ र सियाफ कसरी हेर्ने, अघि यो क्लासमा परेको थियो, याफ भनेको यो नै हुन्थ्यो भने सियाफ भनेको यसको एक स्टेप माथि हुन्थ्यो। अब यो क्लासमा पर्यो, याफ भनेको 430 नै भयो, सियाफ भनेको यो नभएर यसको एक स्टेप माथिको हुन्छ क्या। याफ भनेको 430, सियाफ भनेको 360, याफ भनेको 430, सियाफ भनेको 360 भयो है। नो कन्फ्युजन यसमा। अब हेरौँ त, वी नो द्याट भनेर अब P40 को फर्मुला लगाइदिने। यी सेम छ त, याल छ, सियाफ छ, याफ छ, याद छ, माइनसको माइनस छ, यहाँनिर मात्रै त फरक छ नि। अघि 90n/100 थियो, अहिले P40 भएर 40n/100 भयो। यी सब फर्मुला सेम नै हो है। याल भनेको 19 होइन, सरी 9.5 छ, प्लस 40n/100 भनेको त हाम्रो यहाँनिर 400 आइसक्यो नि त है। 400 आइसक्यो, 400 माइनस सियाफ भनेको 360 भइहाल्यो। त्यसपछि याफ भनेको 430 भइहाल्यो, इन्टु याज भनेको 5 भइहाल्यो। 9.5 को 9.5 प्लस 400 बाट 300, अब यहाँनिर पनि डाइरेक्ट गरेँ मैले है, अघिको जस्तै 400 बाट 360 गऱ्यो भने 40 आउँछ, 40 × 5 गऱ्यो भने 200 आउँछ। अपनमा 430 छँदैछ। 9.5 प्लस यसलाई भाग गऱ्यो भने 0.4 छ, 5 आउँछ। यसमा यो जोड्यौँ भने यो आउँछ। फेरि यहाँ पनि इन्टु 1000 ले गुणन गरेँ, किनभने क्वेसनमा इन 1000 मा भनेको भएर 1000 ले गुणन गर्दाखेरि यो एन्सर आउँछ। अब यसलाई पनि लास्टमा कन्क्लुजनमा लेख्ने है, द भनेर लेख्ने, क्वेसन सार्ने। क्वेसनमा हाइएस्ट इन्कम अफ पोरेस्ट 40% अफ द पिपल भनेको छ, द लेख्ने, त्यो क्वेसन जे छ त्यही सार्ने। इज आर्यास भनेर जति आयो त्यो चाहिँ हामीले यहाँ लेख्ने, यो चाहिँ एन्सर भयो। कति नै सजिलो छ हेर्नु त, योभन्दा सजिलो के हुन सक्छ र है। ल हामीले 2 नम्बर पनि गऱ्यौँ है त, 2 नम्बर पनि गऱ्यौँ। अब त्यसै गरी यसैको 3 नम्बर हेरौँ त। 3 नम्बरमा के निकाल्ने भन्ने कुरा मैले भनिसकेँ है, मैले बुझाइसकेको छु। त्यो क्यालकुलेसन अफ भनेर लेख्ने के भनेको छ 3 नम्बरमा, तर हामीलाई रेन्ज भनेको छ। रेन्ज भन्ने कुरा अहिले हामी थाहा पाउँछौँ, तर मिडल 60% भनेको भएर रेन्ज अफ इन्कम, यहाँ हामीलाई रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपल भनेको छ नि। क्यालकुलेसन अफ भनेर लेख्ने, रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपल, बाँकी त सेम सारेको छु मैले भने। अब ध्यान दिनुहोस् है, अघिको कहिल्यै पनि मिडल भन्यो भने हामीले दुईवटा कुरा पत्ता लगाइहाल्नुपर्छ। जस्तै मिडल 60% भन्यो भने P20 र P80 भयो, मैले अघि बुझाइसकेँ नि त यसको के पत्ता लगाउने भनेर। मिडल 60% भयो भने P20 र P80 निकाल्नु पर्यो। यो कसरी मैले फर्स्टमै बुझाइसकेको छु है। मिडल भन्यो भने दुईवटा कुरा पत्ता लगाउनै पर्छ है। 1 नम्बरमा एउटा कुरा पत्ता लगायौँ P90, 2 नम्बरमा अर्को कुरा पत्ता लगायौँ हामीले P40, 3 नम्बरमा दुईवटा कुरा पत्ता लगाउँछौँ। किन दुईवटा कुरा पत्ता लगाउँछौँ, मिडल भन्यो भने दुईवटा कुरा पत्ता लगाइहाल्ने।
के पत्ता लगाउने P20 र P80 कसरी पत्ता लगाउने मैले अहिले भनिसकेँ। अब फर्स्टमा फर P20 भनेर हेरौँ है, सेम हो। अब अघि एउटा बुझ्नुभयो भने सबै सेम हो, यसमा त केही मैले बोल्नु पर्दैन। हेर्नु त P20 क्लास बराबर भ्याल्यु अफ, अब 20 छ त 20n/100 हुन्छ होइन र TH आइटम। अब भ्याल्यु अफ 20 इन्टु n को ठाउँमा 1000/100 TH आइटम। भ्याल्यु अफ यो 2 शून्य 2 शून्य काट्छ, 10 इन्टु 20 200 अथवा 20 इन्टु 1000 डिभाइड बाई 100 गऱ्यो भने 200 आउँछ। यसमा नो कन्फ्युजन, TH आइटम। अब यो 200 लाई पनि हेर्ने है, अब अघिकै तालिकामा हेर्ने है। 200 को यो 200 भन्दा सानो हो, 200 भन्दा ठुलो यहीँनिर आइहाल्यो 360। हुन त यो पनि ठुलो यो पनि ठुलो यो पनि ठुलो, तर नजिकको ठुलो त यो छ नि त है। अब यो चाहिँ यो क्लासमा पर्छ। यसरी मैले चिन्ह लगाइदिएको है। कुनमा पर्यो 4.5 देखि 9.5 मा पर्यो, 4.5 देखि 9.5 मा पर्यो। अब यसको पनि हियर भनेर अथवा गिभन भनेर, याल भनेको यो अगाडिको जति छ याल हुन्छ। याज भनेको अलिकति यहाँनिर केयरमेट भएको छ है, बुझ्नु होला, अलि मिस्टेक भएको थियो। याज भनेको चाहिँ यसको कति छ 4.5 देखि 9.5 भनेपछि 9.5 बाट 4.5 गऱ्यो भने 5 आउँछ। यो 5 हो है त, 5 हो। अनि याफ र सियाफ चाहिँ कसरी हेर्ने भने यो क्लासमा पर्छ। याफ भनेको जुन क्लासमा पर्छ त्यसैको हुन्छ, यो नै हुन्छ भने 200 नै हुन्छ भने, सियाफ भनेको यसको एक स्टेप माथिको हुन्छ। याफ भनेको 200, सियाफ भनेको 160 भयो हो। याफ भनेको 200, सियाफ भनेको 160 भयो। अब फर्मुला सेम हो, बाँकी याल यो सियाफ याफ या सेम छ। यहाँनिर 20 भएर 20n/100 भयो। याल भनेको कति छ 4.5 छ, प्लस 20n/100 भनेको त हाम्रो 200 आइसक्यो त यहाँनिर होइन र, 200 आयो। सियाफ भनेको 160 छ, 160। याफ भनेको 200 छ, 200। याच भनेको 5 छ। यहाँनिर पनि यो 5 हो है त, केयरमेट भएको छ 5 हो। अब यहाँ अलिकति केयरमेट भएको छ है। यहाँनिर के हो भने म बुझाउँछु, ध्यान दिएर हेर्नु होला। याल भनेको 4.5 छ, ठिक छ, प्लस 20n/100 भनेको 200 छ, 200 आयो नि त माथि होइन र। यो मैले भनिसकेँ, यो त भर्खर भनिसकेँ। अब 4.5 प्लस 200 बाट 160 गऱ्यो भने 40 आउँछ। 40 ले 5 लाई गुणन गऱ्यो भने 200 आउँछ। यो 200 हो है, 200 आउँछ। 200 बाई यो 200 नै छ है, 200 नै छ। यहाँनिर अलिकति केयरमेट भएको छ। अब 4.5 को 4.5 प्लस 200/200 गर्दाखेरि 1 नै आउँछ है। फेरि यो 200/200 काटेर 0 लेख्ने होइन है त, 200 डिभाइड बाई 200 गऱ्यो भने 1 आउँछ नि त, हो 1 आउँछ। अनि 4.5 मा 1 जोड्यो भने 5.5 आउँछ। अनि आएको एन्सरलाई इन्टु 1000 गर्ने, जुन क्वेसन होस् यसमा इन 1000 मा भनेको भएर 5.5 इन्टु 1000 गऱ्यो भने 5500 आउँछ। के आयो 5500, P20 आयो। तर 3 नम्बरको क्वेसन सकेको छैन। मिडल 60% भएर एकचोटि P20 पत्ता लगायौँ। अझ फेरि P80 त पत्ता लगाउन बाँकी छ नि त है। अझ के छ त बाँकी, P80 पत्ता लगाउन बाँकी छ। अब P80 को पनि मैले भनिदिएँ। P80 क्लास बराबर भ्याल्यु अफ, तपाईँले बुझिसक्नु भएको छ भने भिडियोलाई अगाडि बढाएर अगाडि हेर्न सक्नुहुन्छ है। ल बुझिसक्नु भएको छ भने, ल P80 क्लास बराबर भ्याल्यु अफ 80n/100 आइटम भयो। भ्याल्यु अफ 80 इन्टु 1000/100 आइटम। भ्याल्यु अफ यो 80 दशन 800 आउँछ, 800th आइटम हुन्छ। अब यसमा 800 कसमा पर्यो हेरौँ त। 800 भन्दा नजिकको ठुलो कुन छ, यो सानो हो, यो सानो हो, यो सानो हो, यो नजिकको ठुलो यो छ भने यो पनि 14.5 मा 19.5 मै पर्यो। 14.5 र 19.5 कै बिचमा पर्यो हो। कतिमा पर्यो 14.5 देखि 19.5 मा पर्यो है। अब याल भनेको 14.5 भयो, याच भनेको 5 भयो। याफ र सियाफ भनेको त अब यसमा पर्यो भने याफ भनेको 140, सियाफ भनेको 790 भयो। याफ भनेको 140, सियाफ भनेको 790 भयो है। अब वी नो द्याट भनेर सबै फर्मुला सेम छ। यहाँनिर 80 भएर 80n/100 छ, 14.5 याल भनेको। अनि त्यसै गर्दाखेरि 80n/100 भनेको कति छ त, 80n/100 त 800 आइसक्यो नि त, 800 भयो। सियाफ भनेको 790 भयो, याफ भनेको 140 भयो, इन्टु याच भनेको चाहिँ 5 भयो। यो राखेको मात्रै हो है, यो त बच्चाले पनि गर्न सक्छ। अब त 14.5 प्लस 800 बाट 790 गऱ्यो भने 10 आउँछ, 10 इन्टु 5 गऱ्यो भने 50 आउँछ। अनि 140 अपनमा छँदैछ। 14.5 प्लस 50 डिभाइड बाई 140 गऱ्यो भने 0.3571 आउँछ। यो क्वेसनमा सकेसम्म फिक्स फोरमा लेख्दा राम्रो है, किनभने हामीले आएको एन्सरलाई 1000 ले गुणन गर्छौँ। फिक्स फोरमा लेखेन भने अलिकति यो अमाउन्टमा फरक पर्न जान्छ है। यो क्वेसनलाई फिक्स फोरमा लेख्दा बेटर हुन्छ। 14.5 मा 0.3571 जोड्यौँ भने 14.8571 हुन्छ। अब यसलाई पनि 1000 ले गुणन गऱ्यौँ भने यति नै आउँदो रहेछ एन्सर है। ल अब 3 नम्बरको लागि हामीले के गर्यौँ त,
दुईटा कुरा पत्ता लगायौँ हो, P20 र P80। तर रेन्ज भनेको छ नि त, यदि रेन्ज भनेको छैन भने यो दुइटै यति नै हो, एन्सर सकिहाल्यो है। तर हामीलाई है त हामीलाई के भनिदिएको छ भने क्वेसन हेर्नु होला सबैजनाले, रेन्ज भनेको छ कि रेन्ज भनेपछि त्यसको जस्तै रेन्ज भनेपछि ठुलो अङ्कबाट सानो अङ्क घटायौँ भने रेन्ज आउँछ। अब रेन्ज कसरी निकाल्ने, रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपल भनेको छ भने हामीले के गर्ने, द भनेर लेख्ने अनि क्वेसन त्यो सार्ने, द रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपल बराबर। अब मिडल 60% भनेपछि है, मिडल 60% भनेपछि P20 एन्ड P80 हो है, यो हामीले बुझिसक्यौँ। यो त यो भने अब रेन्ज भन्यो भने P80 बाट P20 घटाइदिने, यति हो, अरू केही पनि होइन है। रेन्ज भन्यो भने घटाइदिने, रेन्ज भनेन भने यो गर्नु परेन, हामीले गरिसक्यौँ। अब रेन्ज भन्यो भने P80 बाट P20 घटाइदिने, किनभने हामीले यो क्वेसनमा P20 र P80 पत्ता लगायौँ नि त। P80 बाट ठुलोबाट 80 बाट 20 घटाइदिने, P80 बाट P20 घटाइदिने, फेरि 80 बाट 20 घट्यो भने 60, त्यस्तो होइन है। P80 चाहिँ 14,857.1 आएको छ अनि P20 चाहिँ हाम्रो अघि कति आएको थियो त, P20 चाहिँ 3 नम्बरको लागि P20 चाहिँ कति आएको थियो, 5500 आएको थियो। अब यहाँबाट 5500 घटायौँ भने आरएस 9357.1 आउँदो रहेछ है। अथवा यसमा रेन्जको लागि तपाईँहरूले ठिकै छ यसरी बुझ्दा पनि भयो है। नत्र यहाँनिर पनि इन्टु 1000 ले गुणन नगरेर, P20 को पनि इन्टु 1000 ले गुणन नगरेर सुरुमा योबाट त्यो घटाएर अनि लास्टमा 1000 ले गुणन गर्न पनि सक्नुहुन्छ, केही छैन उसमा, ठिकै छ यसरी नै बुझ्नु होला। जसरी गर्दा पनि कुरो एउटै नै हो है। अब यसको एन्सर कति छ भने एन्सर हाम्रो यति नै होला है। एक नम्बर, अब एन्सर हेरौँ एकछिन है। 18,428.60 छ, 9,965.1 ठिक छ, 9,000 हो यो एन्सर दिएको छ नि। कसैले के सोध्छ भने मिडल 60% भनेको छ, ओहो यसमा त दुईवटा कुरा हो, एन्सर एउटै किन दियो सोध्छ। किनभने रेन्ज हो कि यो जुन एन्सर दिएको छ नि 9,357 हामीले जुन निकाल्यौँ नि, यो रेन्जको एन्सर दिएको हो नि त, रेन्जको एन्सर दिएको है हो। यस्तो तरिकाले हामीले यस्ता क्वेसनहरू धेरै छन् है, यो ओल्ड इज गोल्डमा राखेको, क्वेसन ब्याङ्कमा राखेको जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू अब तपाईँहरूले यो भिडियो हेऱ्यो भने गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अब यसको अर्को डाटा बिगारेको गर्छौँ है, अर्को पनि छ। यो चाहिँ यस्तो खाले डाटा बिगारेको भयो है। अब चाहिँ अर्को कस्तो छ भने अप टु भन्छ के है। यहाँ हेर्नु त यो क्वेसनमा यसैको तल 2069 क्वेसन नम्बर 1 मा के भनेको छ भने अब जे भनोस् भन्न त क्यालकुलेट द एप्रोप्रिएट एभरेज मार्क्स अफ द फ्रम द फलोइङ मार्क्स डिस्ट्रिब्युसन गिभ द रिजन अफ योर चोइस भनेको छ है। एप्रोप्रिएट एभरेज मार्क्स पत्ता लगाउनुहोस् भनेको छ है। अब यो भनेको के हो अहिले म भन्छु। अब यसमा यो के छ हेर्नु त, डाटा मार्क्स अप टु भनेको छ। कसैले यो डिस्क्रिट सिरिज हो सोध्छ कि होइन, यो कन्टिन्युअस सिरिज हो है त। 15, 25, 35, 45, 55, 65, 75 छ भने यो अगाडि अप टु छ भने यो अप टु 15 भनेको, यो अप टु 25 भनेको, अप टु 35 अगाडि नै अप टु छ भने यो पनि अप टु हो, यो पनि अप टु 15 यहाँनिर पनि हो, यहाँनिर पनि अप टु 25, अप टु 35, अप टु 45 गर्दै अप टु 75 सबैमा भनेको भनेर बुझ्छौँ है। अब यो क्वेसनलाई हामीले कसरी गर्ने भने अब हामीलाई के पत्ता लगाउनुहोस् भनेको छ भने क्यालकुलेट द एप्रोप्रिएट एभरेज मार्क्स भनेको छ। अब एभरेज भन्ने बित्तिकै हामीले मिन भनेर बुझ्छौँ है। तर यो कन्टिन्युअस सिरिज छ नि त यहाँ त है, कन्टिन्युअस सिरिज छ। एप्रोप्रिएट वेज, एप्रोप्रिएट एभरेज है। एभरेज भनेको छ भने एभरेज भनेपछि मिन होइन कि, कन्टिन्युअस सिरिज छ भने एप्रोप्रिएट भन्यो भने अथवा सुइटेबल भन्यो भने हामीले मिडियन पत्ता लगाउँछौँ है। यो त कन्टिन्युअस सिरिज हो नि त। कसरी हो अब हेरौँ। अप टु भनेको छ भने अब सुरुमा ध्यान दिनु होला सबैले है। अप टु कति भनेको छ, 15 भनेको छ है। यहाँनिर अप टु 15 लेख्ने। अब त्यसपछि अप टु 15 भनेपछि 25 छ नि त, अनि 15 देखि 25 लेख्ने, अनि 25 देखि 35, 35 देखि 45 यसरी गर्ने। सुरुमा कसैले सुरुदेखि नै 15 देखि 25, 25 देखि 35 गरिदिन्छ, होइन। सुरुमा अप टु 15 हो, त्यसपछि 15 देखि 25, 25 देखि 35, 35 देखि 45, 45 देखि 55, 55 देखि 65 र 65 देखि 75 हो है यो। अब अर्को कुरा के बुझ्नुपर्छ भने यो जुन दिएको कुरा हुन्छ नि, यो नम्बर अफ स्टुडेन्ट्स भनेपछि यो फ्रिक्वेन्सी हो, तर यो याप फ्रिक्वेन्सी यो याप होइन के। नम्बर अफ स्टुडेन्ट भनेर जुन 7, 15 दिएको छ नि, 7, 15, 28, 57, 92, 101, 104, 7, 15, 28, 57, 92, 101, 104 दिएको छ नि, यो हाम्रो सियाप दिएको हुन्छ है। कहिले पनि यो डाटामा हामीलाई अगाडि अप टु भनेको छ भने नम्बर अफ स्टुडेन्ट्स अथवा नम्बर अफ फ्यामिली जे भन्छ
त्यो दिएको कुरा चाहिँ हामीले सिआफ मान्नुपर्छ। हामीले अरू क्वेसनमा के गर्थ्यौँ, फ्रिक्वेन्सी दिएको हुन्थ्यो, सिआफ आफै पत्ता लगाउँथ्यौँ। यो अगाडि अप टु यस्तो क्वेसन आयो भने अप टु भनेको छ भने हामीले दिएको कुरालाई के मान्छौँ त, सिआफ मान्छौँ। अथवा त्यहाँ हेर्न सक्नुहुन्छ 7 देखि 15, 15 देखि 28 बढ्दै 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 गएको छ है। यो सिआफ त बढ्दै बढ्दै जान्छ नि त, जोडिँदै जोडिँदै जान्छ, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। अथवा त्यसरी नबुझ्नु होला, अप टु अप टु अप टु भनेको छ भने दिएको कुरालाई हामीले के मान्छौँ, सिआफ मान्छौँ। अब हामीले याफ क्वेसनमा याफ दियो भने सिआफ सजिलै पत्ता लगाउन सक्थ्यौँ भने सिआफ दिएपछि याफ पनि पत्ता लगाउन सक्नुपर्छ है। यो क्वेसन हो, यो क्वेसन हो है, यो क्वेसनको डाटा हो, डाटालाई हामीले यसरी सच्याएर लेख्नु पर्यो। अनि यस्तो कुरा छ भने अप टु अप टु अप टु सबैमा छ भने अप टु भनेको सम्म, जस्तै अप टु 15, 0 देखि 15 सम्म, अनि 0 के अरे 0 देखि भन्दा नि 25 सम्म, त्यसपछि 35 सम्म दिएको हो नि त हो। यसरी हामीले मिलाउने, दिएको कुरा सिआफ हुन्छ भने अब हामीले याफ पत्ता लगाउने है। कसरी याफ पत्ता लगाउने, सिआफ दिएको छ, याफ छ भने त जोड्दै जोड्दै जाने सिआफ पत्ता लगाउन सक्छौँ, जुन योभन्दा अगाडि यो क्लासमा पनि हामीले गऱ्यौँ, अहिले भर्खरै गऱ्यौँ है। अब सिआफ दिएको छ भने सुरुमा जति हुन्छ त्यति नै हुन्छ, क्लियर। अब 15बाट 7 घटाउने है, 15 - 7 8 आउँछ। त्यसपछि यो लाइनमा 28बाट 15 घटाउने 13 आउँछ, 57बाट 28 घटाउने 29 आउँछ, 92बाट 57 घटाउने 35 आउँछ है, 101बाट 92 घटाउने 9 आउँछ, 104बाट 101 घटाउने 3 आउँछ। भइहाल्यो त। जस्तै हामीलाई यो मानौ यो 7 8 13 29 35 9 3 भनेर याफ दिएको थियो भने यो त पत्ता लगाउन सक्थ्यौँ नि त। 7 लेख्थ्यौँ, 7 मा 8 15 आउँथ्यो, 15 मा 13 28 आउँथ्यो, आखिरमा त्यही हो नि। यो दिएको छ भने सुरुमा जस्ताको त्यस्तै सार्ने पहिलो अङ्क, अनि 15बाट 7 घटाउने यो आउँछ, 28बाट 15 यो आउँछ, योबाट यो घटाउने यो आउँछ, योबाट यो घटाउने यो आउँछ, योबाट यो घटाउने यो आउँछ, र योबाट यो घटाउने यो आउँछ। यहाँ घटाएर देखाइदिने, जस्तै 104बाट 101 घटायौँ, 104बाट 101 घटायौँ 3, यो नदेखाउँदा नि हुन्छ है, मैले बुझाउनलाई यहाँनिर देखाएर राखेको। ल यति गऱ्यौँ भने अब यो यान हुन्छ नि, अब यो फ्रिक्वेन्सीलाई जोडेर जति यान आउँछ यसको लास्टमा पनि त्यति नै हुनुपर्छ। अब यो हाम्रो गलत भयो भने कसरी थाहा पाउने, अब यो जोड्ने है, यही सरासरी टिपेर नलेख्ने, एकचोटि जोडेर हेर्ने। यो 7 + 8 + 13 29 35 9 3 जोड्दाखेरि 8 7 15 13 28 56 57 87 92 95 104, यो जोडेर हेर्ने 104 आयो, अनि यो बराबर यो आयो भने हाम्रो गरेको हिसाब मिस्टेक भएको छैन है। ल यो कुरा भयो। अब हामीले के गर्छौँ भने है त, यो ओपन इन्ड क्लास हो कि, ओपन इन्ड भन्नाले जस्तै यतिदेखि यति, यतिदेखि यति भनेको छ नि त हो। यो ओपन इन्ड क्लासमा हामीलाई एप्रोप्रिएट है त, एप्रोप्रिएट एभरेज भनेपछि मिन होइन कि, ओपन इन्ड क्लासमा कन्टिन्युस सिरिजमा चाहिँ एप्रोप्रिएट एभरेज भनेपछि कन्टिन्युस सिरिज दिएको छ तलपट्टि, माथि हामीलाई सुइटेबल एभरेज एप्रोप्रिएट एभरेज छ भने मिडियन निकाल्ने है। त्यही भएर त मिडियन निकाल्नलाई पो हामीले सिआफ पत्ता लगायौँ नि त। मिडियनको लागि सिआफ, यदि मिन हुन्थ्यो भने त हामीले मिड भ्याल्यु पत्ता लगाएर एक्स पत्ता लगाएर एफएक्स पत्ता लगाउँथ्यौँ है। यस्ता कुरा के दिएमा के हामीले कोठा थप्छौँ, के दिएमा के कोठा थप्छौँ भन्ने कुरा त हामीले के गर्छौँ त, हामीले पार्ट 1 भिडियोमा क्लियर बुझिसकेका छौँ। अथवा यो हामीले पत्ता लगाएको होइन, यो क्वेसनमा त दिएकै छ सिआफ, याफ पत्ता लगाएको है। अब यहाँ मैले लेखेको द गिभन डिस्ट्रिब्युसन ह्याज ओपन इन्ड क्लास, यो दिएको डिस्ट्रिब्युसन, दिएको कुरा ओपन इन्ड क्लासमा छ है। त्यही भएर मिडियन इज द एप्रोप्रिएट एभरेज, यो ओपन इन्ड क्लास भएको भएर मिडियन चाहिँ एप्रोप्रिएट एभरेज हुन्छ, यसरी लेखिदिने। किनभने त्यहाँ हामीलाई सोधेको छ नि त, क्यालकुलेट द एप्रोप्रिएट एभरेज मार्क्स फ्रम द फलोइङ मार्क्स डिस्ट्रिब्युसन, गिभ द रिजन फर योर चोइस गर्नुको रिजन पनि दिनुहोस् भनेको छ। त्यो कारणले हामीले यहाँनिर ओपन इन्ड क्लास लेख्ने, त्यसपछि मिडियन इज द एप्रोप्रिएट एभरेज भनेर लेखिदिने। अब मिडियन पत्ता लगाउने, अब के छ र, मिडियन भनेको सुरुमा मिडियन क्लास बराबर भ्याल्यु अफ n/2 टिएच आइटम हुन्छ। n भनेको 104, 104 का मुनि 2 टिएच आइटम, 104/2 ले भाग गर्दाखेरि 52 हुन्छ, 52 टिएच आइटम। अब 52 कता पर्यो, सेम अघिको जस्तै है, जसरी अघि हामीले पर्सेन्टाइल P80 P20 कसरी हेरेका थियौँ सेम त्यही हो। तर अघि P80 थियो 80 n/100 थियो, तर मिडियन छ भने n/2 हुन्छ, यति बुझ्ने, बाँकी सेम हो। अब कति आयो, 52 आयो। 52 हेरौँ त कता पर्छ, यो 52 भन्दा सानो 57, 52 को नजिकको ठुलो 57 छ भने यो सिधा 35 देखि 45 मा पर्यो भने यो 35 देखि 45 को क्लास भयो। अब याल भनेको 35, याज भनेको, अब यहाँ फेरि अघिदेखि 5 गऱ्यौँ, यसमा पनि 5 गर्ने होइन, हेर्ने हो 35 र 45 को दूरी कति छ त, 45बाट 35 घट्यो भने 10 आउँछ, यसको हाइट के 10 छ, क्लियर। अब याफ र सिआफ कसरी हेर्ने, हाम्रो कुनमा परेको थियो अरे, यसमा परेको थियो है, यसरी टिक लगाइदिउँ न त है। यसमा परेको थियो भने याफ भनेको यो नै हुन्छ, तर सिआफ भनेको यो नभएर एक स्टेप माथिको हुन्छ,
त्यही त हो नि प्रोसेस। याब भनेको 29, सियाब भनेको 28 हुन्छ, याब भनेको 29, सियाब भनेको 28 हुन्छ। अब वी नो द्याट भनेर मिडियन बराबर फर्मुला लगाइदिने। प्रोसेस सेम हो, पर्सेन्टाइल होस्, डिसाइल होस्, क्वार्टाइल होस्, मिडियन होस् है। क्वार्टाइल भनेको Q1 Q2 Q3, Q2 भन्नु र मिडियन भन्नु एउटै नै हो हुन त है। अब हेरौँ त सेम छ नि फर्मुला, सेम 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 छ, तर यहाँनिर n/2 छ अघि, किनभने मिडियन भने चाहिँ n/2 हुन्छ, यहाँनिर n/2 हुन्छ, त्यही ल्याएर यहाँनिर राख्ने हो है। l प्लस n/2 माइनस सियाब अपन याब इन्टु याज हुन्छ भने l भनेको 35 छ, 35 प्लस n/2 भनेको हाम्रो यहाँ आइसक्यो नि त, 104/2 फेरि गरेर राख्नु परेन, 52 आइसक्यो, 52 माइनस सियाब भनेको 28 हो, अनि याब भनेको 29 छ, इन्टु याज भनेको 10 छ। मैले यहाँनिर यतापट्टि लेखेको छु है बाँकीलाई। अब 35 छ, 35 प्लस 52बाट 28 गऱ्यो भने 29, 30, 31, 32, 42, 52, 24 हुन्छ। 24 ले 10 लाई गुणन गऱ्यो भने 240 हुन्छ, अनि अपनमा 29 छँदैछ। 35 को 35 प्लसको प्लस, 240 लाई 29 ले भाग गऱ्यो भने 8.28 आउँछ, अनि 35 मा 8.28 जोड्यो भने 43.28 आउँछ मार्क्स भनेर लेख्ने है। किन मार्क्स लेख्यो हामीलाई, त्यहाँ मार्क्स भनेर दिएको होला है। यहाँ हामीलाई के दिएको छ त, मार्क्स अप टु भनेर, मार्क्स हो नि त त्यो, त्यही भएर हामीले मार्क्स भनेर लेख्ने। अब यसलाई हामीले 1000ले केले गुणन गरेर राख्नु परेन, किनभने त्यहाँ हामीलाई इन 1000 इन 100 भनेर दिएको छैन। यो हामीले मिडियन पत्ता लगाएको, यसमा धेरै हामीलाई केही छैन, एकदमै सजिलो छ है। त्यसपछि क्वेसन अझ छ नि त, बाँकी छ। अब हेरौँ, अल्सो क्यालकुलेट द लिमिट्स अफ मार्क्स अब्टेन बाई मिडल 50% स्टुडेन्ट भनेछ हो। अब यो त जोडेर पनि सोधिदिन्छ नि त है, जोडेर सोधिदियो। सुरुमा मिडियन भनेछ, त्यसपछि हामीलाई मिडल 50% भनेको छ हो। जे सोधोस् हामीले गर्न सक्छौँ त। मिडल 50% भनेछ, यसमा केही पनि होइन अरू। मिडल 50% भनेको छ भने हामीले के गर्छौँ रे, मिडल 50% भनेको छ भने हामीले फेरि मैले एकचोटि भने, मिडल 50 भनेको छ भने 50 लाई के अरे 100बाट 50 घटाइदिने 50 आउँछ, अनि आएको मानलाई 2 ले भाग गर्ने 25 आउँछ। एकचोटि 0बाट जाने P25 भयो, एकचोटि 100बाट जाने P75 भयो। यो दुईवटा कुरा पत्ता लगाउने हो। 0बाट गयो भने जोड्ने, 100बाट गयो भने घटाउने। एउटा मेथड यो भयो। अर्को मेथड, मिडल 50% भनेको छ भने 50 लाई 2 ले भाग गर्ने 25 आउँछ, अनि यो अर्को मेथड भनेको सिधै 2 ले भाग गर्ने जति आउँछ त्यसलाई 50बाट एकचोटि घटाउने, 50बाट 25 घट्यो भने 25 भयो, एकचोटि 50 मा जोड्ने P75 भयो। 50 लाई नै आधार मान्ने है। फेरि यो 50% भएर 50बाट गरेको, अनि 60% भएपछि 60बाट गरेको हुँदैन है। जस्तै 60% भनेको छ भने 60 लाई 2 ले भाग गर्छौँ 30 आउँछ, 50बाटै जाने, 50बाट 30 घटायो भने 20, 50 मा 80, 30 जोड्यो भने 80, P20 र P80 हुन्थ्यो है। यो जुन तरिकाबाट नि गर्न मिल्यो। अब यसको हेरौँ है, सबैजनाले हेर्नु होला। यसमा हामीलाई सेम छ नै, क्यालकुलेसन अफ भनेर लेख्ने, जे भनेको छ त्यही लेख्ने। लिमिट्स अफ मार्क्स अब्टेन्ड बाई मिडल 50% अफ द स्टुडेन्ट्स भनेको छ नि त है। अब मिडल गरिसकेको कुरा हो, यो त गरिसकेको कुरा हो, तपाईँहरूले बुझिसक्नु भयो होला। मिडल 50% भनेर P25 र P75 भयो है। अब फर्स्टमा फर P25 भनेर लेख्ने। P25 भनेपछि सुरुमा P25 क्लास पत्ता लगाउने, भ्याल्यु अफ 25n/100 हुन्छ। पर्सेन्टाइल छ भने अपनमा 100 भइहाल्छ हो। 25 छ भने 25n/100 त आइटम, 25 इन्टु n भनेको 104 छ नि त। हामीलाई क्वेसनमा n भनेको 104 छ, यो तालिका हेर्दै गर्दै गर्ने हो है। 104 छ, यो क्यालकुलेसन गर्दाखेरि 26 आउँछ है। कति आउँछ त, 26 आउँछ। ल 26 आउँछ। अब 26 लाई हेर्ने, 26 को नजिकको सङ्ख्या 28 छ, नजिकको ठुलो सङ्ख्या 28 छ भने यसमा पर्छ 25 देखि 35 मा पर्यो। याब भनेको यो भयो, सियाब भनेको यो भयो। याब 13, सियाब भनेको 15, क्लास चाहिँ 25 देखि 35, 25 देखि 35, याब भनेको 13, सियाब भनेको 15, याल भनेको यो भइहाल्यो, 25 भइहाल्यो, याज भनेको यसको डिस्टेन्स भइहाल्यो है। मैले फास्ट भन्दैछु, यो हामीले अहिले पनि हामी 4औं पटक गर्दैछौँ है। यो त कति बुझियो है। अब यो भइसक्यो। P25 बराबर याल प्लस 25n/100 माइनस याब अपन याफ इन्टु याज हुन्छ। याल भनेको 25 छ, प्लस 25n/100 भनेको यहाँ 26 आएको छ, 26 माइनस यो 26 यहीँबाट लेख्ने कि, अथवा यहाँनिर 25 इन्टु 104/100 गर्नुभन्दा यहीँबाट लेख्ने, गरिसक्यौँ त अघि नै। 26 माइनस सियाब भनेको 15 छ, याब भनेको कति छ त 13 छ, इन्टु याज भनेको 10 छ। 25 प्लस 26बाट 15 घट्यो भने 11 हुन्छ, 11 ले 10 लाई गुणन गऱ्यो भने 110 हुन्छ, अपन 13, 25 को 25 प्लसको प्लस, 110 लाई 13 ले भाग गऱ्यो भने 8.46 आउँछ, 25 मा 8.46 जोड्यो भने 33.46 आउँछ।
है। यो के निकाल्यौँ, यति नै सिद्धिँदैन। मिडल भन्यो भने दुईवटा कुरा पत्ता लगाउँछ। फर्स्टमा त हामीले P25 पो पत्ता लगायौँ त। अब त्यसपछि P75 पत्ता लगाउने है। अब के पत्ता लगाउने त, P75 पत्ता लगाउने है। P75 क्लास बराबर भ्याल्यु अफ 75 n बाई 100 भयो। भ्याल्यु अफ 75 इन्टु n भनेको 104 बाई 100 गर्दाखेरि 78 आउँछ है। यहाँनिर तपाईँको 78 नै आउँछ होला। 75 इन्टु 104 डिभाइड बाई 100 गर्दाखेरि 78 आउँछ। अब 78 अघिकै तालिकामा हेर्ने, 78 कता पर्छ त, फेरि कसरी 57मा लेख्दा होइन नि त। 78 भन्दा सानो हो, यो नजिकको ठुलो 92 छ, यसमा पर्यो। 45 देखि 55मा पर्यो, 45 देखि 55 भयो। अनि याफ र सियाफ कुन भयो, याफ भनेको यो याफ यो सियाफ हो नि त, यो याफ हो, याफ हो नि त, यो याफ हो, यो सियाफ हो। याफ भनेको 35 भयो, सियाफ भनेको 57 भयो। याफ त्यही लाइनको, यो क्लासमा परेको सेम त्यसै लाइनको याफ हेर्ने, सियाफ हेर्ने बेला यसको एक स्टेप माथि हेर्ने। याफ भनेको 35, सियाफ भनेको 57, याफ भनेको 35, सियाफ भनेको 57, याल भनेको यो 50 भइहाल्यो, याच भनेको यसको डिस्टेन्स हाइट भइहाल्यो। 45 देखि 55 10ले बढेको छ, 10 भयो, अथवा 55बाट 45 घटाउँदाखेरि 10 हुन्छ है। वी नो द्याट भनेर P75 बराबर याल प्लस 75 यान बाई 100 माइनस याफ अपन याफ इन्टु याज गर्ने। अब याल भनेको कति छ, 45 छ, प्लस 75 यान बाई 100 भनेको 78 78 आइसक्यो, 78 छ, माइनस याफ भनेको 57 छ, याफ भनेको 35 छ, इन्टु 10 गर्ने। 45 प्लस 78बाट 57 घट्यो भने कति हुन्छ, 67 77 21 हुन्छ। 78 21, 21ले 10लाई गुणन गऱ्यो भने 210 हुन्छ। अब न 35 छँदैछ, 45को 45 प्लसको प्लस, 210लाई 35ले भाग गऱ्यो भने 6 आउँछ हो। अनि 45मा 6 जोड्यो भने 51 मार्क्स एन्सर भयो है। अब यसलाई कन्क्लुजनमा कसरी लेख्ने भने सेम क्वेसन सार्ने, द लेख्ने, लिमिट्स अफ मार्क्स अब्टेन्ड बाई मिडल 50% अफ द स्टुडेन्ट्स भनेर क्वेसन सार्ने। यहाँसम्म क्वेसन सारेको आर भनेर दुईवटा एन्सर आयो नि त अहिले त, 33.4 छ र 51 मार्क्स भनेर। फेरि भन्ला अघि अहिले हामी अर्को क्वेसन गर्ने बेला त दुइटै निकालेर लास्टमा रेन्ज निकालेका थियौँ भन्ला, तर उसमा त रेन्ज भनेको थियो नि त, यसमा खालि हामीलाई केही पनि भनेको छैन भने दुइटैको एन्सर लास्टमा द लिमिट्स अफ मार्क्स अब्टेन्ड बाई मिडल 50% अफ द स्टुडेन्ट्स आर 33.46 मार्क्स एन्ड 51 मार्क्स रेस्पेक्टिभली भनेर यसरी लास्टमा सिग्नेचर गरे जस्तै गर्छौँ। हाम्रो बानी नै हो त्यो त हो। अब यो 33.46 चाहिँ हामीले भर्खरै निकाल्यौँ। पिट कति निकाल्यौँ, यो P25 बराबर 33.46 निकाल्यौँ। अनि P75 बराबर P75 को लागि हामीले यो निकाल्यौँ। दुइटैलाई कन्क्लुजनमा हामीले गर्ने यति नै हो। यसमा नयाँ कुरा भनेको त्यो डाटालाई कसरी लेख्छौँ भन्ने कुरा मात्रै नयाँ हो है। यो क्वेसनमा चाहिँ यो 2069 क्वेसन नम्बर 1 को क्वेसन है। यो क्वेसनमा चाहिँ फरक केमा, बाँकी त सबै हामीले पढिसकेको, फरक के हो, यो दिएको कुरा सियाफ हुँदो रहेछ क्या त्यस्तो कुरामा है। इक्जाममा आउन सक्छ, मिस्टेक नगर्नु होला है त। यो क्वेसनलाई पनि हामीले यसरी गर्न सक्छौँ। त्यसै गरी हामी एउटा अर्को क्वेसन पनि गर्छौँ है। यसमा जस्तै मैले अघि नै भनिसकेँ, आजको क्लास भनेको विशेष गरेर डाटाहरू बिगारेर दिएको छ भने के गर्ने भन्ने क्लास हो। जस्तै एउटै क्लासमा एउटा हिसाब एउटा खाले, एउटा हिसाब एउटा खाले, एउटा खाले गर्दाखेरि बुझिँदैन के। एउटा क्लासमा एउटै टपिकलाई गर्ने, अर्को क्लासमा अर्कै टपिकलाई गर्ने है। तपाईँले मैले गरेका हिसाबहरूमध्ये पार्ट 1मा हेर्नु होला, मिसिङ फ्रिक्वेन्सी मात्रै छ। पार्ट 2मा फर्मुलाहरू र पर्सेन्टाइल अन्तर्गतको मात्रै छ। पार्ट 3मा एउटै खाले हिसाब छ। त्यसै आज पार्ट 4मा पनि एउटै खाले हिसाब भयो। अब अर्को पार्टमा पनि मैले एउटै खाले हिसाबहरू ल्याएर आउँछु है, एउटै म्याच हुने खालको है। जुन जहाँबाट पनि यसरी खोज्दै ल्याउँदै, तर एउटै खालको हिसाब एउटै पार्टमा हुँदाखेरि सबै हिसाबहरू एकैचोटि बुझ्न सकिन्छ नि त है। ल त्यो कारणले गर्दाखेरि अब हेरौँ त्यसमा फाइन्ड द एप्रोप्रिएट एभरेज भनेको छ। यहाँ पनि एप्रोप्रिएट एभरेज भनेको छ है। अब हेरौँ है के भयो, एप्रोप्रिएट एभरेज वेज अफ द वर्कर्स फ्रम द फलोइङ वेज डिस्ट्रिब्युसन भनेको छ। अब वेजेस हेर्नु तपाईँलाई के गर्ने, हामीले पढ्यौँ लास्टमा है। इक्जाममा यस्तो आइदियो भने गरेका छैनौँ भने त गयो त, 10 नम्बर गयो है। अब यसमा लेस देन भनेको छ है। अब यसमा कसरी हामीले डाटा बनाउने, यो पनि कन्टिन्युअस सिरिज नै जान्छ है, कन्टिन्युअस सिरिजमा नै जान्छ। एप्रोप्रिएट वेज एभरेज भन्यो भने कन्टिन्युअस सिरिज छ भने हामीले मिडियन पत्ता लगाउँछौँ है। अब यसको डाटालाई कसरी बनाउने भने क्यालकुलेसन अफ मिडियन भनेर लेखेँ मैले है। अब अथवा यहाँनिर नलेखेर पछि लेख्दा पनि हुन्छ है त, पछि लेख्दा पनि हुन्छ। अब हामीले कसरी लेख्छौँ भने लेस देन 500 छ फर्स्टमा, सेम अघिको अप टु जस्तै है त, सेम अप टु जस्तै छ है त।
लेस देन 500 छ नि सुरुमा, लेस देन 500 नै लेख्ने, त्यसपछि 500 देखि 1000, 1000 देखि 1500, 15 देखि 25 लेख्ने, 15 देखि 20, 2000, 2000 देखि 2500, 25 देखि 3000, 3000 देखि 3500 यसरी लेख्ने। हेर्नु त सुरुमा लेस देन 500 नै, त्यसपछि 5 देखि 1000, 1000 देखि 1500, 1500 देखि 2000, 2000 देखि 2500, 2500 देखि 3000 र 3000 देखि 3500 लेख्ने है, आफै बनाउने। सुरुमा लेस देन यो भनेर नै लेख्ने, त्यसपछि यो लेस देन 500 लेखेर 1000 देखि 1500 लेख्ने हैन, सुरुमा लेस देन 500 लेख्ने, त्यसपछि 500 देखि 1000, त्यसपछि 1000 देखि 1500, सुरुमा लेस देन 500 नै लेख्ने, त्यसपछि 500 देखि 1000, 1000 देखि 1500, यो र यो एउटै हुनुपर्छ नि त, यो र एउटै हुनुपर्छ। लेस देन 500 भनेपछि यो पनि यो एउटै हुनुपर्छ, त्यही भएर लेस देन 500 भनेर 1000 देखि 1500 गर्ने हैन, सुरुमा लेस देन 500, 500 देखि 1000, 1000 देखि 1500 यसरी गर्दै जाने है, 3000 देखि 3500 सम्म छ। अब कुरो बुझ्नुहोस्, अघि अप टु भनेको थियो, अहिले सबैमा लेस देन भनेको छ है, सबैमा लेस देन भनेको छ। अब यसमा सबैमा लेस देन भनेको छ भने यहाँ पनि दिएको कुरालाई हामीले सियाब मान्छौँ है, यसरी लेस देन भनेको छ भने हामीलाई दिएको कुरा सियाब मान्छौँ। क्वेसनमा दिएको कुरा जे छ 30, 60, 125, 240, 300, 30, 60, 125, 240, 300, 445 र 500 यो कुरा दिएको छ नि, यसलाई हामीले सियाब मानेर लेख्छौँ, सेम अघिको जस्तै है। अब फेरि अघिको क्वेसन कसैले नहेरेर अघि अप टु मात्रै भनेको थियो नि, अप टु यो अगाडि भन्नु र यो सबैमा भन्नु एउटै हो है। अप टु भनेको छ, यहाँ पनि लेस देन भनेको छ, कहिलेकाहीँ अगाडि एउटै कोलममा मात्रै लेस देन भनिदेला, यसरी देला, सबैमा मान्नुपर्छ है। फेरि एउटामा मात्रै त्यसरी अगाडि नै हेडिङमै भन्यो भने है, फेरि अहिले म बुझाउँला त्यो कुरा, अर्को क्वेसन पनि छ है। हेडिङमै भन्यो भने मान्ने, जस्तै यसरी नै क्वेसन दियो, सुरुमा लेस देन भन्यो, बिचमा 500 देखि 1000, 1000 देखि 1500, 1500 देखि 2000, 2000 देखि 2500, 2500 देखि 3000 दियो, लास्टमा 3500 एभव भन्यो भने केही फरक पर्दैन, त्यस्तो डाटामा हामीलाई केही फरक पर्दैन है, त्यो छ होला। जस्तै त्यस्तो यहाँनिर छ होला एउटा है, सुरुमा बिलो भनेको छ, अनि 1525, 25 यो दिएको छ, लास्टमा 4000 एभव भनेको, यसलाई केही पनि नगर्ने, जस्ताको त्यस्तै केही नगर्ने है। अब यो क्वेसनको बारेमा अहिले म भनौँला है, अहिले भनौँला। सुरुमा हामीले गरौँ, दिएको कुरा सियाब हुन्छ, 30 छ। अब कसरी निकाल्ने, सुरुको जतिको त्यति, अनि 60बाट 30 घट्यो 30, 125बाट 60 घट्यो भने 65, 240बाट 125, 240बाट 125, 115, 300बाट 240, 300बाट 240 घट्यो भने 60, 445बाट 300 घट्यो भने 145, 500बाट 445 घटाएको छु, 500बाट 445 घट्यो भने 55। अब यो कुरा गरिसक्यो भने डाइरेक्ट यो 500लाई यहाँ ल्याएर यहाँ लेख्ने होइन, एकचोटि जोडेर हेर्ने, यो 500 आयो कि आएन है, आयो भने ठिक छ, आएन भने फेरि हाम्रो मिस्टेक भएको छ, सुधार्ने फेरि है, सकेसम्म मिस्टेक नगर्ने, यो कुरा भइहाल्यो। अब यसमा हामीलाई एप्रोप्रिएट भनेको छ नि त है, एप्रोप्रिएट भनेको छ भने हामीले के गर्छौँ, मिडियन पत्ता लगाउँछौँ है, मिडियन पत्ता लगाउँछौँ, किनभने ओपोनेन्ट क्लास हो। यहाँ मैले लेख्न छुटाएको छु, यहाँनिर लेख्दा हुन्छ अघिको जस्तै है, अघि मैले यहाँनिर लेखेको थिएँ नि अर्को क्वेसनमा जस्तै, द गिभन डिस्ट्रिब्युसन ह्याज ओपोनेन्ट क्लास, मिडियन इज द एप्रोप्रिएट एभरेज। यो लाइन चाहिँ यहाँनिर लेख्नु होला है, यो लाइन चाहिँ यहाँनिर लेख्नु होला। अनि चाहिँ नाउ, किनभने त्यो ओपोनेन्ट क्लास भएर, ओपोनेन्ट भनेको यतिदेखि यति, यस्तो कन्टिन्युअस सिरिज भएर हामीले चाहिँ मिडियन पत्ता लगाइरहेको छौँ भनेर एउटा रिजन लेख्दा बेटर मानिन्छ, उत्कृष्ट हुन्छ है। ल नाउ मिडियन क्लास भनेको भ्याल्यु अफ n/2 हो, टिएच आइटम। n भनेको 500/2 टिएच आइटम, 500/2 भने 250 टिएच आइटम। अब 250 आयो n/2 गर्दाखेरि भने 250 कसमा पर्यो त, फेरि कसैले 240 लेखिदिन्छ क्या, त्योभन्दा सानो अङ्कलाई त हेर्दैन हेर्ने, यो सानो हो, यो सानो हो, यो सानो हो, यो पनि त सानो हो नि, यो सानो हो, यो पनि सानो हो। 249 भयो भने त्यो पनि सानो हुन्छ है। नजिकको ठुलो कुन छ, नजिकको सानो होइन, नजिकको ठुलो 300 छ भने कसमा पर्यो, 300 छ भने 2000 देखि 2500 मा पर्यो, 2000 देखि 2500 भयो। याल भनेको 2000 भयो, यो याज भनेको 2000 र 2500 मा यहाँनिर मैले मिस्टेक गरेको छु है, 2500 हुँदैन है त, 2000 देखि 2500 मा 500 हुन्छ नि त, यहाँनिर 2500 लेखेको रहेछु है। 2000 देखि 2500 भनेपछि 2000 देखि 2500 सम्म 500, 2500बाट 2000 घट्यो भने 500 आउँछ, यसको हाइट 500 छ। अब याप र सियाप हेरौँ त, याप भनेको 60 हुन्छ, सियाप भनेको यो नभएर एक स्टेप माथि हुन्छ। याप भनेको 60, सियाप भनेको 240 है, याप भनेको 60, सियाप भनेको 240। वी नो द्याट भनेर मिडियन इज, फर्मुला सबैमा सेम छ। यहाँनिर n/2 भयो किनभने मिडियन भएर n/2 यहाँनिर भएर, याल प्लस n/2 माइनस सियाप हो भने एफ इन्टु याच। याल भनेको 2000 छ, प्लस n/2 भनेको कति आएको छ, 250 आएको छ, 250 माइनस सियाप भनेको कति छ, 240 छ, अनि याफ भनेको कति छ, 60 छ, इन्टु याज भनेको 500 छ।
मैले यहाँ चाहिँ 2500 लेखेको रहेछु, यहाँ चाहिँ 500 नै लेखेको रहेछु, यहाँनिर मिस्टेक थियो, यो 2500 होइन है, त्यो 500 नै हो, 500 भयो, 2000 को 2000 प्लसको प्लस। अब दुई यहाँनिर एकैचोटि गरिदिने क्या, जुनसुकै मैले हेर्नु होला, जुनसुकै हिसाब गर्ने बेला अहिलेसम्म यो स्टेपमा मैले एउटै तरिकाले गरेको छु, तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ, यसलाई उता लगेर पनि गर्न सक्नुहुन्छ, अपनमा हुन्छ है। 250 माइनस 240 गर्दाखेरि 10 आउँछ, 10 × 500 गर्दाखेरि 5000 हुन्छ, अपन 60, 2000 को 2000 प्लस 5000लाई 60ले भाग गर्दाखेरि 83.33 आउँछ, 2000 मा 83.33 जोड्दाखेरि 2083.33 हुँदो रहेछ। यो पनि सजिलो रहेछ। अब अहिलेसम्म हामीले जति क्वेसन गऱ्यौँ नि, जति क्वेसन गऱ्यौँ, यो तल हामीले के निकाल्ने, मिडियन, पर्सेन्टाइल भन्ने कुरा त नौलो भएन, यो हामीले पार्ट 1 पार्ट 2 मा पढिसक्यौँ है। नयाँ कुरा आज हामीले के सिक्यौँ भने, आजको यो भिडियो हेरेर हामीले के सिक्न सक्छौँ भने, डाटाहरू बिगारेर दियो भने कसरी सुधार्ने है, यो क्वेसनलाई पनि हामीले यस्तो तरिकाले गर्न सक्छौँ। अब इक्जाममा आयो भने नबिगार्नु होला है त। त्यसै गरी हाम्रो एउटा यो क्वेसन दिएको छ है। अब कसैले यहाँ हेर्नुहोस् है, यो त फरक छ नि त, टोटल्ली बिलो 150 भनेको छ, यहाँ चाहिँ 4000 अर एबभ भनेको छ, यो सबैमा बिलो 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 भनेको भए अहिलेको जस्तै हुन्थ्यो, लेस देन हुन्थ्यो है। अब यसमा बिलो फर्स्टमा बिलो लास्टमा एबभ भन्यो भने यो केही असर गर्दैन, जस्ताको त्यस्तै। यो दिएको कुरा फ्रिक्वेन्सी नै हुन्छ फेरि है, दिएको कुरा सिएफ कुन अवस्थामा हुन्छ, सबैमा लेस देन भन्यो अथवा त्यसरी अप टु भन्यो भने सिएफ हुन्छ है। अघिको पनि जुन 0 देखि 4, 5 देखि 9, 10 देखि 14 भनेको थियो, त्यो डाटामा पनि हुँदैन, त्यो दिएको कुरा फ्रिक्वेन्सी नै हुन्छ, सिएफ हुँदैन। दिएको कुरा सिएफ कुन अवस्थामा हुन्छ भने, जति बेला हामीलाई अप टु है त्यो लेस देन भनेर त्यो सबैमा दिएको छ, अहिले हामीले गऱ्यौँ, त्यति बेला हुन्छ। अथवा यो सिएफ हुँदैन, हेर्नु त 200 छ, 225 छ, 275 अनि घटेर 180 आएको छ, सिएफ भन्ने कुरा कहिले घटेर जान्छ र, यसरी पनि बुझ्न सक्छौँ। मानौ कुनै क्वेसनमा कन्फ्युजन भयो, यो सिएफ हो कि के हो भनेर कन्फ्युजन भयो भने सिएफ घटेर जाँदैन नि त, सिएफ त एउटामा अर्को जोड्दै जोड्दै जान्छौँ भने कहिले पनि सिएफ भनेको बढ्दै जाने कुरा हो है, त्यो कारणले गर्दाखेरि सिएफ हुँदैन। अब यसलाई हामीले यहाँनिर क्यालकुलेट द एभरेज इन्कम अफ द एभरेज इन्कम फ्रम द गिभन इन्कम डिस्ट्रिब्युसन भनेको छ है, एभरेज इन्कम निकाल्नुहोस् भनेको छ। अब यसमा एभरेज इन्कम भनेको छ भने यसमा पनि मिडियन नै निकालिदिने, किनभने यो के हो त, कन्टिन्युस सिरिज अन्तर्गत दिएको छ, एभरेज भनेको छ भने हामीले मिडियन नै निकाल्ने, सेम टु सेम सार्ने, मिडियन निकाल्ने। यहाँ एन्सर चाहिँ तपाईँहरूलाई अर भनेर मिडियन पनि दिएको छ है, मिडियन दिएको छ, अनि यो चाहिँ मिन पनि निकालेको छ, एभरेज इन्कम भनेर मिन पनि निकालेको छ है। तपाईँहरूले चाहिँ मिडियन निकालिदिँदा पनि यहाँ मिन पनि निकालेको छ, मिडियन मात्र निकालिदिँदा नि हुन्छ। के बुझ्ने भने नयाँ कुरा, बिलो भनेको छ, फर्स्टमा बिलो लास्टमा एबभ भनेको छ भने केही पनि हुँदैन है। अब यो क्वेसनमा मिन निकाल्नु पऱ्यो भने मिन ननिकाल्दा नि हुन्छ, मिडियन मात्रै निकाल्दा हुन्छ, किनभने यहाँ एन्सरमा पनि हेर्न सक्नुहुन्छ अर भनेको छ, यो अथवा यो हुनसक्छ भनेको छ है। अब मानौ यो क्वेसन आयो भने तपाईँहरूले चाहिँ मिन निकालिदिनुहोस्, मानौ यसमा के अरे मिडियन निकालिदिनुहोस् है, मिडियन निकालिदिनुहोस् तपाईँहरूले। मानौ यसमा है तोकेरै मिन निकाल्नुहोस् भन्यो भने के गर्ने, हामीले मिनको लागि त के आवश्यकता पर्छ भन्नु त, मिनको लागि हामीलाई मिड भ्याल्यु आवश्यकता परिहाल्छ, जुन मेथड गर्दा पनि। मिड भ्याल्यु निकाल्दाखेरि जस्तै 1500 र 2000 को बिचमा त 1750 होला, 2000 र 2500 को बिचमा 2250 होला मिड भ्याल्यु, तर बिलो 1500 को मिड भ्याल्यु कति लेख्ने भन्ला, त्यस्तो अवस्थामा हामीले कसरी पत्ता लगाउन सक्छौँ भने, यो 1500 देखि 2000 छ है, मैले यहाँ गरेरै देखाइदिन्छु है, अलिकति बुझाइदिन्छु है। जस्तै सुरुमा बिलो 1500 छ नि, सुरुमा बिलो 1500 छ, त्यसपछिको कुरा लेखेँ है मैले, 1500 देखि 2000 छ, त्यसपछि 2000 देखि 2500 छ, त्यसपछि 2500 देखि 3000 छ, 2500 है त, त्यसपछि 3000 देखि 3500 छ, त्यसपछि 3500 देखि 4000 छ है। अब फर्स्टमा बिलो 1500 भनेको छ नि, मिन निकाल्ने बेला है त, मिडियनमा के मिन निकाल्ने बेला हामीले के गर्छौँ त, बिलो 1500 भनेपछि हामीले 1000 देखि नै 1500 गर्ने, किनभने हामीलाई त मिड भ्याल्यु एमभी मिड भ्याल्यु आवश्यकता पर्छ नि त, याक्स आवश्यकता पर्छ हो। अब 1000 देखि 1500 भनेपछि 1250 भयो मिड भ्याल्यु है, 1250 भयो। अनि 1500 देखि 2000 1750 भयो, यो चाहिँ 2250 भयो, यो चाहिँ 2750 भयो, यो चाहिँ 3250 भयो, यो चाहिँ 3750 भयो। अब लास्टको पनि 4000 एबभ भनेको छ नि, त्यसलाई 4000 देखि 4500 नै बनाइदिने। किन 500, यहाँ पनि 500 को डिस्टेन्स बनायो भने यो सबै 500 कोमा भएको कारणले यसलाई पनि 1000 देखि 1500 बनायो, यसलाई 4000 देखि 5000 पनि बनाउन सक्थ्यौँ, तर यो सबै 500 को ग्यापमा भएको भएर यसलाई पनि 500 नै बनाइदिने। अनि यो 4000 र
4500 भनेपछि 4250 हुन्छ मिन भनेपछि है। अब यो क्वेसनमा त मिन ननिकाल्ने मिडियन ननिकाल्ने, यदि कहिलेकाहीँ यस्तो क्वेसन आइदियो मिन नै भनिदियो भने हामीले के गर्छौँ त यसरी यो डाटाहरूलाई बनाउँछौँ। ल आजलाई हाम्रो यति नै थियो है। अब आउने क्लासमा मैले पार्ट 4 भिडियो ल्याएर आउने छु। लगभग यो च्याप्टर सकि नै सकेको छ भनौँ है। केही नयाँ क्वेसनहरू छन्, जस्तै मिनको अर्थ के अरे हार्मोनिक मिन, ज्योमेट्रिक मिन भन्ने छ त्यो छ। अनि यो 15 मार्क्सको क्वेसन अनि +2 मार्क्सका क्वेसनहरू ल्याएर म यसको पार्ट 5 है, यो चाहिँ पार्ट 4 भयो, पार्ट 5 र पार्ट 6सम्म, पार्ट 7सम्म नै होस् मैले ल्याएर आउने नै छु। त्यसैले यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि बुझ्नु भएको छ भने एक कमेन्ट त गर्नै पर्छ है त। हस्, थ्याङ्क यू।